नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। जुन राष्ट्रले आफूलाई आश्रय दिन्छ, सुरक्षा दिन्छ, बाँच्नका लागि रोजगारी दिन्छ, भलै त्यो राष्ट्र आफ्नो नहोस्, त्यो राष्ट्र सङ्कटमा पर्दा उसको रक्षाका लागि कोही उभिन्छ भने बुझ्नुपर्छ। त्यही हो क्षेत्रीय धर्म। रुस युक्रेन युद्ध सुरु भएपछि 10 लाख मानिसले युक्रेन छाडेर हिँडेका छन्। युक्रेन छाडेर हिँड्नेमा विदेशीहरू मात्र छैनन्, धेरै युक्रेनी पनि छन्। युक्रेनको नागरिक नभए पनि नेपालका एक युवा जो युक्रेनको रक्षाका लागि सेनामा भर्ती हुन अघि सरेका छन्। सामान्य अवस्थामा आफूलाई आश्रय दिने मुलुक सङ्कटमा पर्दा एक्लै छाडेर हिँड्न ती युवाको मनले मानेन। उनले ठाने, जुन देशले मलाई आश्रय दियो त्यो देश सङ्कटमा पर्दा म कसरी भाग्न सक्छु? आखिर गोर्खाली रगत कहीँ त प्रकट हुनु नै थियो। त्यो युक्रेनमा नेपाली युवा प्रताप बस्नेत मार्फत प्रकट भयो। प्रताप बस्नेतले भनेका छन्, यो कुनै मुलुक विरुद्धको युद्ध मात्र होइन, यो त मानवताको रक्षाका लागि भइरहेको युद्ध हो। मेरो अन्तिम सास रहुन्जेल म युक्रेनको रक्षाका लागि लडिरहनेछु। सलाम छ यी गोर्खालीलाई जसले नुनको बदला खुनले चुकाउने निर्णय गरेका छन्। सलाम छ यिनको साहस र गोर्खाली शानका लागि। प्रतापले युक्रेनको सेनामा भर्ती हुनै लाग्दा सम्भवतः कुनै युक्रेनी सञ्चार माध्यमसँग कुरा गरेको जस्तो देखिने यो भाइरल फुटेज एकैछिन हेर्नुहोस्। I cannot sleep all night because of this situation, because it is about humanity and human rights. I don't feel myself safety. I want to do something good for Ukraine because I used to work in Ukraine. I used to get food and shelter from Ukraine. That's why it's my responsibility when Ukraine need my help, and I am here to join the military force. And I will be proud. I will be proud until my last breath. I will be fight for Ukraine. रुसले युक्रेनमाथि आक्रमण गरिरहेको छ। युक्रेन अहिले आफ्नो रक्षाका लागि लडिरहेको छ। युद्धमा भाग नलिने, कुनै गुट उपगुटमा नलाग्ने नेपालको घोषित नीति हो। रुससँग नेपालको कुनै दुश्मनी पनि होइन, तर युक्रेनीहरू नै देश छाडेर भागिरहेका बेला एक नेपाली युक्रेनको रक्षाका लागि लड्न युद्ध क्षेत्रमा होमिए। प्रतापको यो साहसको सन्देश हो, नेपालीहरू गरिब जरुर छन् तर कृतज्ञ छैनन्, कायर छैनन्। कोसौं पर त नेपाली भेटिए, दुःखका साथ भन्नुपर्छ, नेपालमै चाहिँ नेपाली भेटिँदैनन्। नेपालले जसलाई नागरिकता दियो, राजनीतिमा स्थान दियो, सम्मान दियो, राष्ट्रको ढुकुटीबाट सुविधा पनि दियो, त्यस्ताले सङ्गीन समयमा कालापानी नेपालको होइन भन्दै विपक्षमा मतदान गरिदिए। कति फरक छ मान्छे बीच पनि। आश्रय दिने देशप्रति कृतज्ञ हुनेहरू कोही युद्धमा भाग लिन तयार हुन्छन्, कोही कृतज्ञहरू जति गरे पनि यो देशको बन्न सक्दैनन्। प्रताप बस्नेतको यो प्रसङ्गमा कुरा गरिरहँदा केही विषय त्यस्ता पनि छन् जसमा एउटा राष्ट्र चुक्नु हुँदैन। व्यक्तिले गरेको भुलको सजाय त्यही एक व्यक्ति वा उसका नजिकका मान्छेले मात्रै पाउन सक्छन्, तर एउटा राष्ट्रले गरेको भुलको सजाय त्यो देशका सबै जनताले पाउँछन्। नेपालमा सरकार फेरिए पछि विदेशीसँगको व्यवहार फरक हुन्छ। कहिले भारततिर ढल्केको देखिने, कहिले चीनतिर ढल्केको देखिने गरी व्यवहार गर्नेहरूले झन्डै 3 करोड नेपाली जनतालाई दुःख मात्रै दिइरहेका छन्। चीनले 5-7 वर्षदेखि अघोषित नाकाबन्दी गरिरहेको छ। के कारण यो भइरहेको छ? यसको खोजी गर्नुपर्ने कि मिच्दै नमिचिएको सीमा मिचिएको भनेर अध्ययन कार्यदल बनाउने। यस्तो हचुवामा गरिने क्रियाकलापले छिमेकीसँगको सम्बन्ध बिगार्छ। देशको सीमा मिचिएको विषयमा वार्ता गर्न, कुरा उठाउन एक निमेष पनि ढिलो गर्नु हुँदैन। यसको मतलब यो होइन कि समाधान भइसकेको विषय पटक पटक गिजोलिरहनुपर्छ। इजरायलले नेपालीहरूलाई रोजगारी दिइरहेको छ। इजरायली प्रविधि र कृषि क्षेत्रमा यो मुलुकले नेपाललाई सहयोग गरिरहेको छ। तर नेपालको नीति कस्तो? जसले आफूलाई सहयोग गर्छ त्यसकै विरुद्ध राष्ट्रसङ्घमा मतदान गर्ने। राष्ट्रसङ्घको आपतकालीन महासभामा नेपालले युक्रेनमाथि रुसले गरेको आक्रमणको निन्दा गर्नुपर्छ भन्ने पक्षमा मतदान गरेको छ। तर छिमेकी मुलुक चीन र भारतले मतदानमा भागै लिएनन्। दुनियाँमा सबै देशले आफ्नो हितलाई पहिलो प्राथमिकतामा राख्छन्, तर यो घटनाले भन्छ कतै नेपाल उल्टो दिशामा यात्रा गरिरहेको त छैन। दक्षिण कोरिया, जापान यी दुवै मुलुकले कुनै न कुनै रूपमा नेपाललाई गुण लगाएका छन्, तर दुर्भाग्य यी देशमा सरकारले राजदूत नै पठाउँदैन। राजदूत बन्नका लागि यो देशमा कुनै ठुलो नेताको भतिज, कसैको सासू, कसैको काका हुनुपर्ने अघोषित योग्यता पनि चाहिन्छ। कूटनीतिक क्षेत्रमा योभन्दा भद्दा मजाक अरू के हुन सक्छ र?
आउन सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि हामी विविध विषयसहित कार्यक्रममा उपस्थित भइसकेका छौँ र आजको कार्यक्रममा फेरि पनि एमसीसी प्रकरणका विषयमा एक महत्त्वपूर्ण फलोअप रिपोर्ट प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी एमसीसी अब कसरी अघि बढ्छ भन्ने विषय त छँदैछ। एमसीसी पास गर्ने बेला गरिएको 12 बुँदे घोषणालाई अमेरिकाले स्वीकार गर्यो भन्ने विषयमा समेत यति बेला अनर्गल प्रचारहरू भइरहेका छन्। यो तथ्य आजको कार्यक्रममा हामी प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ र यता एमसीसी पास भइसक्यो तर केही दलहरूले चरणबद्ध आन्दोलन सुरु गरेका छन्। यस विषयमा पनि थप कुराकानी गर्ने प्रयास आजको कार्यक्रममा हुनेछ र त्यस्तै आजको कार्यक्रममा पल शाह प्रकरणमा विशेष गरी एउटा महत्त्वपूर्ण फलोअप रिपोर्ट हामी यो प्रकरणका विषयमा पनि प्रस्तुत गर्नेछौँ। यो प्रकरणमा भइरहेको गैर कानुनी तमासाका विषयमा आज हामीले रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। कानुनी प्रक्रियामा अघि बढिसकेको यो प्रकरणमा पीडित पक्षलाई झन पीडित बनाउने गरी घटनालाई थप सनसनीपूर्ण बनाउने गरी गिजोल्ने प्रयासहरू भइरहेका छन्। यस्ता गैर कानुनी क्रियाकलापमाथिको प्रहार आजको कार्यक्रममा हुनेछ र त्यस्तै आजको कार्यक्रममा सर्लाहीको माझी बस्तीको कथा प्रस्तुत गर्नेछौँ। विशेष गरी यो माझी बस्ती त्यही बस्ती हो जहाँका कामदारहरूलाई भारतमा काम गर्ने क्रममा चियामा अफिम मिलाएर ओभर ड्युटीमा खटाएर उनीहरूको मृत्यु भएको थियो र यो विषय हामीले कार्यक्रममा यसअघि पनि प्रस्तुत गरिसकेको विषय हो र आज हामी यी मृत्यु भएका व्यक्तिको परिवारको घरसम्म पुगेका छौँ र उनीहरूको दयनीय अवस्थाको पीडादायी कथा यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र त्यस्तै आजको कार्यक्रममा विशेष गरी यस कार्यक्रमको नियमित विषयका रूपमा रहेको वैदेशिक रोजगारीका क्रममा समस्यामा परेका नेपालीहरूको कथा पनि हामी प्रस्तुत गर्नेछौँ र यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि हामीसँग जोडिने माध्यम टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 72424 प्रेन्टिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 तपाईका लागि खुला गरिसकेका छौँ। कुनै पनि आपद विपदमा पर्नु भएको छ, कुनै पनि समस्यामा पर्नु भएको छ, कुनै पनि अन्यायमा पर्नु भएको छ, दुःख पीडा भोगिरहनु भएको छ भने तपाईँले हामीलाई कार्यक्रममा कल गर्नुहोस्, प्रत्यक्ष रूपमा कार्यक्रममा सहभागिता जनाउनुहोस्। यस कार्यक्रमले तपाईँको सहभागिता बढीभन्दा बढी खोजिरहेको छ र तपाईँका समस्या समाधान गर्नका लागि हामी हाम्रो तर्फबाट हरसम्भव प्रयास पनि गरिरहेका छौँ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, एमसीसी पारित नहुँदासम्म मौन रहेको नेकपा एमाले अहिले आएर 12 बुँदे व्याख्यात्मक घोषणालाई लाज छोप्ने टालोको उपमा दिनु शोभनीय छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जस अनुसार 29.84% अर्थात् 145 जनाले तालीमा र 70.16% अर्थात् 341 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। दर्शकहरू, यो मत सर्वेक्षणले भन्छ नेकपा एमाले अहिले आएर 12 बुँदे व्याख्यात्मक घोषणालाई लाज छोप्ने टालोको उपमा दिनु शोभनीय छैन भन्नेमा सर्वाधिक मत परेको छ, अर्थात् गालीमा बढी मत परेको छ। अब ताली र गालीका लागि आजको प्रश्न, राष्ट्रसङ्घको आपतकालीन महासभामा युक्रेनमाथि रुसले गरेको आक्रमणको निन्दा गर्ने पक्षमा नेपालले मतदान गर्नु परिपक्व कूटनीतिक कदम हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण यति बेला गराउन चाहन्छु। सङ्घीय संसदले एमसीसी सम्झौता पास गरे लगत्तै अमेरिकाले खुसी व्यक्त गरेको छ। एमसीसीको मुख्यालयले विज्ञप्ति जारी गर्दै 5 वर्षभित्र प्रोजेक्ट पुरा गर्नेतर्फ ध्यान केन्द्रित हुनुपर्ने उल्लेख गरेको छ। विज्ञप्तिको कुनै पनि कुनामा 12 बुँदे घोषणा उल्लेख छैन, तर आफू खुसी अर्थ लगाउनेहरूले भनेका छन् 12 बुँदे घोषणालाई अमेरिकाले स्वीकार गर्यो। आफू खुसी अर्थ लगाउनेहरूले बेकारको हल्ला पनि फैलाइरहेका छन्। दुई देशबीचको सन्धि सम्झौतामा भाव बुझ्दा हुने खालका भाषा प्रयोग गरिँदैन। जे भन्न खोजेको हो ठ्याक्कै त्यही शब्द प्रयोग गरिनुपर्छ। यो विशेष रिपोर्ट हेर्नुहोस्। नेपालको संसदबाट एमसीसी सम्झौता अनुमोदन गरेपछि एमसीसीको मुख्यालयले मार्च 1 मा जारी गरेको प्रेस विज्ञप्ति यही हो। यो विज्ञप्तिको कुनै पनि अनुच्छेद, कुनै पनि वाक्य वा कतै पनि
एमसीसी सम्झौतासँगै संसदबाट पारित भएको 12 बुँदे व्याख्यात्मक घोषणा पनि एमसीसीले स्वीकार गरेको हो भन्ने उल्लेख छैन। तर नेपालका केही मिडिया र एमसीसीका पक्षधरहरूले 12 बुँदे व्याख्यात्मक घोषणा पनि अमेरिकाले स्वीकार गर्यो भन्दै हल्ला मचाइरहेका छन्। एमसीसी मुख्यालयले जारी गरेको विज्ञप्तिमा 12 बुँदे व्याख्यात्मक घोषणाको नामै लिएको छैन। विज्ञप्तिको कुनै पनि अंशमा केही पनि लेखिएको छैन। नेपालमा यो विज्ञप्तिमाथि पनि अर्को व्याख्यात्मक घोषणा आफू खुसी गरेर भन्ने गरिएको छ। सम्झौता र 12 बुँदे व्याख्यात्मक घोषणासँगै अनुमोदन भएको हो, यसकारण सम्झौता स्वीकार गर्नुको अर्थ 12 बुँदे स्वीकार गर्नु हो। एमसीसी सँगको सम्झौता संसदबाट पारित हुँदा एमसीसीले नै स्वीकार नगर्ने कल्पना गर्नु बेकार हुन्छ। अमेरिकाले सम्झौता अनुमोदन गर्न नेपाली नेताहरूलाई यसबीच चेतावनी नै दियो। त्यस्तो सम्झौता संसदबाट पारित भएपछि एमसीसीले स्वागत वा स्वीकार गर्नु पहिलो अनिवार्य शर्त नै थियो, जुन उसले पूरा गर्यो। एमसीसीको विज्ञप्तिमा भनिएको छ, सम्झौता अनुमोदन गर्ने निर्णयमा नेपालले आफूलाई सधैँ एक सार्वभौम लोकतान्त्रिक मुलुकका रूपमा प्रमाणित गरेको छ। विज्ञप्तिमा नेपाल र अमेरिका बीचको 75 वर्षीय कूटनीतिक सम्बन्ध, प्रसारण लाइन, 5 वर्षमा प्रोजेक्ट सम्पन्न गर्ने, गरिबी निवारण जस्ता विषयहरू उल्लेख छन्। जति पटक पढे पनि 12 बुँदे घोषणालाई एमसीसीले स्वीकार गरेको भन्न सकिँदैन। नेपाल अमेरिकी क्याम्पमा गएको हो। एमसीसी सम्झौता नेपालको संसदबाट पास नभई नेपाल नीतिबारे पुनर्विचार गर्ने धम्की अमेरिकाका सहायक विदेश मन्त्री डोनाल्ड लूले दिएका थिए। तर यो सम्झौता पारित भएपछि धन्यवाद दिन चाहिँ अमेरिकी विदेश मन्त्री एन्टनी जे ब्लिङ्कन नै अघि सरे। उनले मङ्गलबार प्रधानमन्त्री शेरबहादुर देउबालाई टेलिफोन गरी खुसी व्यक्त गरे। विदेश मन्त्री ब्लिङ्कन र प्रधानमन्त्री देउबा बीचको वार्तामा युक्रेन मामिलाबारे पनि चर्चा भएको थियो। त्यस लगत्तै अमेरिकाकै पश्चात पछ्याउँदै नेपालले रुसको विपक्षमा संयुक्त राष्ट्रसङ्घमा मतदान गर्न पुग्यो। रङ्गमञ्च उठिसकेपछि 6 दलको आन्दोलन। एमसीसीसँग सरकारले गरेको सम्झौतालाई संसदले अनुमोदन गरिसकेको छ। एमसीसी पास भएपछि एमसीसीको मुख्यालयदेखि अमेरिकी सरकारले समेत प्रतिक्रिया जनाइसकेको छ। अब यो कार्यान्वयनको चरणमा जाने बताइएको छ। यो सबै भइसकेपछि 6वटा साना कम्युनिस्ट पार्टी तथा मोर्चाले आन्दोलनको घोषणा गरेका छन्। आन्दोलन अनुसार शुक्रबार उपत्यकामा विशेष विरोध प्रदर्शन तथा विरोध सभाको आयोजना गरिएको छ। चैत 6 गतेसम्म चरणबद्ध आन्दोलनको घोषणा गरिएको छ। चरणबद्ध आन्दोलनको अन्तिम दिन नेपाल बन्दको आह्वान गर्ने परम्परा बसेको भए पनि 6 दलको आन्दोलनमा यसपटक नेपाल बन्द परेको छैन। आन्दोलनमा नेत्रविक्रम चन्द विप्लव, मोहन विक्रम सिंह, चित्रबहादुर केसी, सीपी गजुरेल, मोहन वैद्य, ऋषि कटेल र आहुति लगायत नेताका पार्टी छन्। शुक्रबारको सभामा पूर्व प्रधानमन्त्री झलनाथ खनाल, नेकपा एमालेका नेता भीम रावल लगायतले पनि सम्बोधन गर्ने चर्चा छ। यसबीच विप्लव र भीम रावल बीच भएको भेटवार्ता चासोको विषय बनेको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजक विश्वभक्त दुलाल आहुति जोडिनु भएको छ। संयोजकज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब सबैभन्दा पहिले त अब यहाँले हरेक विषयमा आफ्ना विचारहरू निकै राम्रोसँग प्रस्तुत गर्नुहुन्छ, विस्तृतमा आफ्ना विचारहरू राख्नुहुन्छ। तर आजको यस कार्यक्रममा म तपाईँबाट एकदमै छोटो सटिक जवाफको अपेक्षा गर्छु। एकदमै स्ट्रेट फरवर्ड भएर तपाईँले जवाफ दिनुहुनेछ भन्ने अपेक्षा मैले गरेको छु, किनभने समय छोटो पनि छ, त्यसकारण गर्दाखेरि सटिकमा जवाफ दिने प्रयास गर्नुहोला। अब सबैभन्दा पहिले त एमसीसी मुख्यालयले जुन जारी गरेको विज्ञप्ति छ, यो विज्ञप्तिमा हामीले 12 बुँदे व्याख्यात्मक घोषणा स्वीकार गरेको भनेर हामीले देखेनौँ। यद्यपि स्वीकार गरियो भनेर हल्ला गरिएको छ, तपाईँहरूले देख्नुभयो? होइन, त्यो स्वीकार गर्ने कुरा नै होइन, त्यो स्वीकार गरिएको छैन नि, त्यो वक्तव्य पढे थाहा भइहाल्छ नि। हजुर, भने स्वीकार गरिएको छैन, यो अनर्गल प्रचार गरिएको, हल्ला मात्रै गरिएको। त्यो वक्तव्य त नाङ्गै पढे भइहाल्यो नि त, सबै थाहा आएको छ। हजुर, ठिक छ। अब एमसीसी पास भइसक्यो, तपाईँहरूको चरणबद्ध आन्दोलन सुरु भयो, बल्ल अलिकति यो उल्टो भएन भने? होइन, विगत 2 वर्षदेखि हामी निरन्तर आन्दोलनमा छौँ र तपाईँले यो काठमाडौँ सहर मात्रै होइन, देशव्यापी रूपमा एमसीसी पारित हुनुभन्दा अगाडि थुप्रै सङ्घर्ष भए, थुप्रै घाइते भएका छन्, थुप्रै चाहिँ बन्दी, अहिले पनि बन्दी छन्। 3 दर्जनभन्दा बढी छोडेको छैन सरकारले। आन्दोलन निरन्तर जारी छ। हजुर, अब प्रधानमन्त्री शेरबहादुर देउबाको दाबी अनुसार उहाँको जीवनको सबैभन्दा ठुलो उपलब्धि महाकाली सन्धि पास गर्नु थियो। एमसीसी पनि राष्ट्रिय हितमा भएकाले यो पनि पास गरिएको भनेर भन्नुभएको छ। तर तपाईँहरू भन्नुहुन्छ यो धोका हो, जनता त अल्मलिए, कसरी बुझ्ने जनताले? अब होइन, पहिलो कुरा त अलमल त अलिअलि हुन्छ नि। सिङ्गै राष्ट्रमा एउटा ठुलो बन्चरोले माथिबाट हानेपछि के भएको हो भने केही समय अलमल त हुन्छ। तर यो एमसीसी 1950 को सन्धि पछाडिको सबभन्दा ठुलो राष्ट्रघाती सन्धि हो।
महाकाली सन्धि भन्दा पनि किनकि यसले हाम्रो देशभित्र एउटा सानो अमेरिकाको संस्था निर्माण गर्छ अथवा अमेरिकाको उपनिवेश निर्माण हुन्छ। नेपालको चाहिँ सम्पूर्ण जलस्रोत चाहिँ बहुराष्ट्रिय कम्पनीको हातमा लगिँदैछ र तेस्रो कुरा चाहिँ शक्ति राष्ट्रहरूको चाहिँ रणमैदान अथवा चाहिँ लडाईँको केन्द्र अथवा लडाईँको स्थल बनाइदिएछ। यो त निकै नै ठुलो डरलाग्दो कुरा हो। यो शेरबहादुरजी जस्तो जुनसुकै विदेशीहरूको सन्धि पनि लाछाप लाउने विषयभित्र पर्दैन, उहाँको चेतनाले भ्याउने विषयभित्र पर्दैन। हजुर, अब अमेरिकाले विज्ञप्ति मार्फत नै के भनेको छ भने विशेष गरी नेपालले सार्वभौम देशको रूपमा चाहिँ यो निर्णय लियो भनेर भनेको छ। तर तपाईँले भर्खरै भन्नुभयो यो उपनिवेशको रूपमा चाहिँ रह्यो भनेर, यसलाई कसरी बुझ्ने त हामी? नेपालभित्र बन्ने एमसिए नेपाल छ, त्यो एमसिए नेपाल चाहिँ नि एमसिसीको कानुन मान्छ। अमेरिकाको चाहिँ आजको कानुन र भोलि बन्ने कानुन पनि त्यसले मान्नुपर्ने भन्ने बाध्यता चाहिँ बकाइदा लेखिएको सन्धिमा, अनि नेपालको कानुन चाहिँ त्योभन्दा माथि हुँदैन भनेर लेखिएको छ। अनि यहाँभन्दा बढी अमेरिका यहाँ कसरी आउने हो र? त्यसरी त हो नि आउने। हजुर, अब सुरुवातमा चाहिँ प्रचण्ड र माधव कुमार नेपाल तपाईँहरूको पक्षमा हुनुहुन्थ्यो, तर पछिल्लो समय उहाँहरूको भूमिका पनि फेरियो। यसलाई कसरी लिनुभएको छ तपाईँले? उनीहरू कहिले पनि एमसिसी सम्झौताको खारेजीको पक्षमा थिएनन्। हजुर, संशोधन गरिकन पास गर्नुपर्छ भन्ने पक्षमा थिए। प्रचण्डले अस्ति चाहिँ पत्रकार सम्मेलनमै भने नि, पहिला त म 1-2 वर्ष अगाडि त चाहिँ संकल्प प्रस्ताव सानो पास गरे पुग्छ भन्नेमा थिएँ। केपी ओलीको कार्यालयमा चाहिँ म चाहिँ संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ भन्ने ठाउँ पुग्यो भने होइन। त्यसमा उनीहरू पहिले पनि विरोधमा थिएनन्। उनीहरू सबैको साँठगाँठको प्रपञ्चबाट आएको कुरा थियो यो। र कार्यकर्ताहरूको र त्यस पार्टीभित्रका पनि देशभक्तहरू र बाहिर हाम्रो सङ्घर्षको कारणले उनीहरू केही न केही त्यसमा फुलबुट्टा भर्न बाध्य भएका थिए। र त्यो फुलबुट्टा चाहिँ उनीहरूले व्याख्यात्मक टिप्पणीको रूपमा भरेर आफ्नो असली राष्ट्रघाती अनुहार चाहिँ छुपाउने कोसिस गरेका हुन्। त्यो छुप्नेवाला नै छैन। भनेपछि केपी शर्मा ओली भन्दा प्रचण्ड चाहिँ अझ बढी प्रचण्डको भूमिका चाहिँ यहाँ राष्ट्रघाती देखियो भन्ने हो तपाईँले भन्ने गर्नुहुन्छ नि? होइन, केपी ओली, प्रचण्ड, माधव नेपाल सबैको आधारभूत रूपमा एउटै हो। हजुर, आफ्नो पार्टीभित्रका देशभक्तहरू र बाहिरको सङ्घर्षलाई चाहिँ भ्रम दिनका निम्ति अलिकति चालबाजी चाहिँ केपी ओलीले पनि गरे, संसद चाहिँ डिस्टर्ब गरे जस्तो गरेर भोट नहालिकन। अर्कोतिर माधव नेपाल र प्रचण्डहरूले चाहिँ नि व्याख्यात्मक टिप्पणीको चाहिँ एउटा जलप लगाएर त्यसलाई पारित गरे। त्यसकारण उनीहरूको आधारभूत भूमिका एउटै हो। हजुर, अब गगन थापाकै कुरा गर्ने हो भने गगन थापाले पनि संसदमा त्यो कडा रूपमा भाषण गर्नुभएको यहाँले पनि सुन्नुभयो होइन? यो कुनै पनि राष्ट्रहितको पक्षमै छ, यो राष्ट्र विरोधी छैन भन्ने उहाँको जुन किसिमको दाबी थियो, यसलाई चाहिँ कसरी लिनुभयो तपाईँले? नेपाली काङ्ग्रेस र त्यो धारामा हुर्किएर आएका साथीहरूलाई वास्तवमा भन्ने हो भने बिपी कोइरालालाई छोड्ने हो भने चाहिँ मूलभूत रूपमा उहाँहरूसँग देशभक्तिको कुनै चिज नै छैन नि। नेपालमा अहिलेसम्म जति पनि असमान सन्धिहरू भएका छन् त्यो सबै काङ्ग्रेसको चाहिँ मिलोमतोमा काङ्ग्रेसको सरकार अन्तर्गत भएका हुन्। कोशी सम्झौता भन्नुहोस्, गण्डकी सम्झौता भन्नुहोस्, महाकाली भन्नुहोस्, टनकपुर भन्नुहोस्, अहिले एमसिसी भन्नुहोस्, त्यो सबै त काङ्ग्रेसको धाराको हो नि। त्यसमा काङ्ग्रेस पार्टी त स्वाभाविक रूपमा साम्राज्यवादीहरूको दलाल हो नि त। अनि त्यो दलाल पार्टीका चाहिँ कुनै नेताले त्यसरी भाषण गर्नुलाई कुनै अनौठो मान्नु पर्दैन। ठिक छ, अब प्रधानमन्त्री देउबा र अमेरिकी विदेश मन्त्री बीच छलफल पनि हुनु र नेपालले रुसको विपक्षमा मतदान पनि गर्नु, यो संयोग मात्रै हो कि अथवा नेपाल अमेरिकी क्याम्पमा पुगिसकेको हो भन्ने बुझ्ने, के बुझ्ने? एकदम पुग्न चाहिँ एमसिसी लागू हुन सुरु गरे हो के? आइपिएस अन्तर्गतको एमसिसी थियो। हजुर, आइपिएस अन्तर्गतका राष्ट्रहरूलाई चाहिँ देशहरूलाई चाहिँ उसले अमेरिकाले जे भन्छ त्यो त सही गराउँछ उसले। अब युक्रेनको सन्दर्भमा पनि त्यो सही गरायो, जबकि हाम्रो असंलग्न परराष्ट्र नीतिले त होइन युद्धको विरोध गर्ने तर कसैतिर पनि प्रत्यक्ष नलाग्ने भन्नुपर्ने हुन्छ। तर त्यसो भएन, बरु एउटा पक्षमा लागेर अमेरिकी क्याम्पमा खडा हुने काम जो सुरु भएको छ त्यो एमसिसी लागू हुन सुरु भएको प्रमाण हो यो। हजुर, ठिक छ, अब तपाईँहरू थोरै दल हुनुहुन्छ होइन, सानो दल पनि छ, तर अरू सबै चाहिँ यसको पक्षमा देखियो भने तपाईँहरू विपक्षमा देखिनु भएको छ। अब तपाईँहरूले यसलाई यो गलत हो भन्ने बलियो आधार चाहिँ के दिन सक्नुहुन्छ त? दिनुहोस् त, किनभने सबै पक्षमा देखिए, यो त अनुमोदन पनि भइसक्यो। अनुमोदन हुने बित्तिकै यो लागू हुने कुरा होइन। हजुर, होइन, पहिलो कुरा त एमसिसीको पैसा आउन त अझै 1.5 वर्ष जति टाइम बाँकी छ। अहिले त नेपालीहरूकै रगत पसिना खर्च भइराखेको छ अहिले। त्यस कारणले संसारका विभिन्न देशहरूमा विशेष त अफ्रिकन मुलुकहरूमा लागू हुन सुरु भएपछि जनताले बुझ्न थालेपछि, आम जनताले बुझ्न थालेपछि, विद्रोह गरेपछि एमसिसी भएको हो होइन। मादागास्कर जस्ता देशहरूमा
अहिले घानामा मुद्दा चलिराखेको छ, मालीमा चलिराखेको छ, थुप्रै देशहरूमा चाहिँ यो एमसीसी भाग्न बाध्य भएको हो जनता जागेपछि। त्यसकारण यो देशभित्र नेपालका देशभक्तहरूले जब आम रूपमा चाहिँ विद्रोहमा निस्कन्छन् त्यसपछि मात्रै एमसीसी जस्तो परियोजनालाई खारिज गर्न सकिन्छ, यो देशलाई रणभूमि बनाउने षड्यन्त्रलाई चकनाचुर पार्न सकिन्छ र आइपीएसको चाहिँ अन्तर्गत राखेर विश्व भिडन्तमा नेपाललाई लिएर जाने षड्यन्त्रको चाहिँ अन्त्य गर्न सकिन्छ। त्यसकारण यो दुईटा पार्टी चारवटा पार्टी सानो पार्टी वा ठुलो पार्टीको विषय होइन, यो त आम राष्ट्रभक्त देशभक्तहरूको विषय हो नि त। विषय कसले उठायो भन्ने कुरा हो। तपाईँले भन्नुभयो साना साना पार्टी भन्नुभयो, तिनै साना साना पार्टीहरूले उठाएको हुनाले बानेश्वरमा त्यति डिस्टर्ब भएको। तर तपाईहरुलाई त के पनि भनिएको छ भने तपाईहरुलाई त विकास विरोधी भनिएको छ, मित्र राष्ट्रसँग सम्बन्ध बिगार्ने तत्त्वको रूपमा तपाईहरुलाई लिइएको छ। यस्ता कुराहरुलाई कसरी चिर्नुहुन्छ त? दुश्मनले कसरी लिन्छ भन्ने त बुझेकै कुरा हो नि, त्यो ठुलो कुरा होइन। जनताले कसरी लिन्छन् त्यही मुख्य कुरा हो के। हजुर, हस्, म समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, धन्यवाद। दर्शक महानुभावहरु, यस विषयमा हामीले कुराकानी गर्यौं। विशेष गरी संयोजक हुनुहुन्थ्यो उहाँ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजक विश्वभक्त दुलाल आउतीसँग कुराकानी गर्यौं। र दर्शकहरु, यससँगै एउटा अर्को महत्त्वपूर्ण जानकारी के पनि छ भने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले एमसीसीको विषयमा आफ्नो प्रष्ट धारणा राख्दै आउनु भएको छ र खुला मञ्चमा फागुन 20 अर्थात् भोलि शुक्रबार 6 दल र 2 मोर्चाद्वारा आयोजित विरोध कार्यक्रममा सम्मानित नेता खनालले पनि सम्बोधन गर्ने भनी केही मिडिया तथा सामाजिक सञ्जालमा प्रचार भएको प्रति गम्भीर ध्यानाकर्षण भएको भनेर सम्मानित नेता खनालले त्यस्तो कुनै सार्वजनिक कार्यक्रममा सहभागी हुने र सम्बोधन गर्ने कार्यक्रम नरहेको भनेर खनालको आधिकारिक फेसबुक मार्फत जानकारी गराइएको छ। यो जानकारी मैले यहाँहरूलाई गराएँ। यदि कोही मिडिया अथवा कुनै पनि व्यक्तिहरूले सामाजिक सञ्जालमा टिप्पणी गरिरहनु भएको छ उहाँको विषयलाई लिएर भने यो सच्याउनका लागि पनि यसले मद्दत गर्नेछ भन्ने विषयमा उहाँको आधिकारिक फेसबुक पेजबाट यो जानकारी यहाँहरू समक्ष प्रस्तुत गरे। अब यो विषय फलोअपको विषय पक्कै पनि रहनेछ, किनभने राष्ट्रिय चासोको विषय हो, चरणबद्ध रूपमा आन्दोलन सुरु भएको छ र यो विषय फलोअपको विषय रहनेछ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण यति बेला म गराउन चाहन्छु। बालिका बलात्कारको अभियोगमा फिल्म अभिनेता पल शाह यति बेला हिरासतमा छन्। उनले बलात्कार गरे वा गरेनन् त्यो अदालतले गर्ने ठहरपछि भन्न सकिन्छ, तर यो समाज, मिडिया र युट्युबरले ती बालिकाको अस्मिता अहिले नै लुटिसकेका छन्। मुलुकमा कानुन छ, पालना गराउने प्रहरी छ, प्रहरीको साइबर क्राइम शाखा पनि छ, मानव अधिकार आयोगदेखि महिला आयोगसम्म शानसँग बसेका छन्। एक बालिकाको फोटो भिडियो छताछुल्ल पारेर यो समाज मजा लुटिरहेको छ, तर यी सबै निकाय निकम्मा जस्तो देखिएका छन्। महिलासँग जोडिएको यो प्रकरणले यति ठुलो हङ्गामा मच्चाइसक्दा पनि महिला आयोगले एउटा विज्ञप्तिसम्म निकालेको पनि देखिएन। पीडितलाई थप पीडित बनाउने गरी यो समाज किन यति अराजक र छाडा भइरहेको छ त? तनहुबाट टिभी जर्नलिस्ट सबिन लामिछानेको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। बालिका बलात्कारको अभियोगमा फिल्म अभिनेता पल शाह फागुन 15 देखि तनहुँ प्रहरीको हिरासतमा छन्। आफूमाथि बलात्कार भयो भन्ने दाबी गर्ने बालिका बेग्लै मनोदशामा बाँचिरहेकी छिन्, तर केही मानिसहरू बलात्कार आरोपीको पक्षमा नाराबाजी गरिरहेका छन्। मिडिया, सामाजिक सञ्जाल प्रयोगकर्ता र युट्युबरहरूले पीडितको गोपनीयताको धज्जी उडाएका छन्। बालबालिकाका लागि बनेका ऐन कानुन अनुसार यस्तो क्रियाकलाप गर्नेहरूलाई सोझै मुद्दा दायर गरेर 50,000 जरिवाना र 1 वर्षसम्म कैद सजाय हुन सक्छ। कानुनको यस्तो डर धेरै जसोमा देखिएन। बालबालिका सम्बन्धी ऐन 2075 को धारा 78 को यो प्रावधान हेर्नुहोस्। यस धाराको उपधारा 1 मा लेखिएको छ, कसैले पनि बाल अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा त्यस्तो मुद्दासँग सम्बन्धित बालबालिकाको परिचय खुल्ने कुनै पनि विवरण कुनै छापा वा विद्युतीय सञ्चार माध्यमद्वारा प्रकाशन वा प्रसारण गर्नु हुँदैन। ऐनमा भएको यो दफा उल्लङ्घन गरेलाई हुने सजायबारे यही ऐनको अर्को यो दण्ड विधान हेर्नुहोस्। यसमा भनिएको छ, कसैले यस दफामा लेखिएदेखि बाहेक यो ऐन वा यस ऐन अन्तर्गत बनेका नियम विपरीत अन्य कुनै काम गरेमा त्यस्तो व्यक्तिलाई कसुरको मात्रा अनुसार 50,000 रुपैयाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। ऐनमा बालबालिकाको गोपनीयता संरक्षण गर्ने यस्ता प्रावधान स्पष्ट रूपमा लेखिएको छ, तर खुल्लमखुल्ला बालबालिकाको फोटो भिडियो फुटेज सार्वजनिक भइरहेका छन्। विशेष गरी मूलधारका मिडियाहरूमा समेत ऐन विपरीतका सामग्री प्रसारण भइरहेका छन्। सञ्चार माध्यमहरूको हकमा प्रेस काउन्सिल नेपालले केही मिडियालाई सामग्री हटाउन र माफी माग्न निर्देशन दिएको छ, तर काउन्सिलको अनुगमनमा असंख्य सामग्री पर्नै सकेका छैनन्। जो आम सञ्चार माध्यम भित्रै नभइकन आफ्नै ढङ्गले गर्दा युट्युबरलाई
हामीले भन्दा पनि त्यो चाहिँ प्रहरी प्रशासनले कारबाही गर्ने जति तयार हुन्छ कि हामीले तिनीहरू हाम्रोमा रेकर्डमा दर्तामा त अनलाइन सङ्घको माध्यममा छन्। सामूहिक सञ्जाललाई चाहिँ प्रविधिगत अध्ययन भनेर काउन्सिलिङ गर्ने हो, तिनीहरूलाई चाहिँ अनुगमनमा ल्याउने अथवा भनौँ न यो सोसियल मिडिया युजरहरूलाई चाहिँ अनुगमनको दायरा ल्याउने भन्ने त हाम्रो ठ्याक्कै अहिले काममा छैन नि। यो विषयमा पनि हामी अध्ययनकै क्रममै हो। तर पनि सार्वजनिक रूपमा अपिल त गर्न सकिन्थ्यो होला नि सर। त्यसमा अपिल त गर्न तपाईँले भनेको सही कुरा हो। त्यसको लागि मैले भने नि अपिल गर्नु पनि एउटा विषयमा त भएन, समग्र विषयको अध्ययन अनुसन्धान भएपछि नै बोल्ने कुराहरू हुन्छ। अध्ययन अनुसन्धान नभएको विषयमा बिचमा त्यति बोल्न पनि त भएन। मिडिया आम सञ्चार माध्यमका जो पत्रकारिता नै गर्छौँ भन्ने मिडिया र पत्रकारले गरे भन्दा बाहेक अरूमा त हामी जान सक्दैनौँ। त्यो विषयमा चाहिँ हामी अध्ययन भन्ने मैले भने हाम्रो काउन्सिलमा चाहिँ सो अनुगमन भन्ने पनि हाम्रो हुन्छ। एउटा उजुरीको आधारमा एउटा सो अनुगमन काउन्सिल आफैले गर्ने भन्ने हुन्छ। त्यसको अध्ययन चाहिँ भइरहेको छ। मैले अघि सुरुमा भनेको थिएँ प्रतिवेदन आएपछि त्यसमा चाहिँ हाम्रो चाहिँ अहिलेको उपसमिति अथवा आवश्यक पर्ने बोर्डमै प्रेस काउन्सिल बोर्डमै पनि छलफल गरेर यसको चाहिँ आधिकारिक धारा निष्कर्ष आएपछि हामी त्यसलाई चाहिँ वक्तव्य मार्फत छिटोभन्दा छिटो वक्तव्य मार्फत सार्वजनिक गर्छौँ। नेपालको अर्को कानुनले पनि अपराध पीडितहरूको गोपनीयताको संरक्षण गरिदिएको छ। अपराध पीडित संरक्षण ऐन 2075 को दफा 6 मा लेखिएको यो व्यवस्था हेर्नुहोस्। यहाँ लेखिएको छ जबरजस्ती करणीमा परेकाहरू अनुसन्धान अभियोजन र अदालती कारबाहीको सिलसिलामा पीडितको गोपनीयता कायम गरिदिनु पर्नेछ। ऐनका यी सबै प्रावधानले स्पष्टसँग भरिरहेका छन् कि पहल शाहको मामिलामा जोडिएकी बालिकाको गोपनीयता सबैले कायम गर्नै पर्छ। नगर्नेहरू सजायको भागीदार हुन्छन्। पीडित पक्षलाई समर्थन गर्न आएका जस्तो लाग्छ लाग्यो नि त। तर चाहिँ अब समर्थन भन्दाखेरि त्यसैले समर्थन गरेर त हुँदैन। कानुनी हिसाबमा चाहिँ कानुनले गर्ने कुरो गरिरहेकै छ। उनीहरूले उतैपट्टि दबाब कानुनी हिसाबमा चाहिँ जहाँ सम्बन्धित ठाउँमा त्यहाँ दबाब दिने भन्दा नै राम्रो होला। यहाँ चौकी अगाडि आएर चाहिँ के नै होला र हुन्छ। प्रहरीको साइबर ब्युरो मात्रै सक्रिय हुने हो भने कम्तीमा 200-400 व्यक्ति एकैपटक गिरफ्तार पर्न सक्छन्। त्यस्तो हुन सक्दा मुलुकमा कानुन रहेको अनुभूति धेरैले गर्न पाउँथे। नजिरले भन्छ पीडितको भिडियो सार्वजनिक गर्नु ठूलो अपराध। राउटे युवतीहरूलाई मदिरा पिलाएर ललाई फोकाई बलात्कार गर्ने र भिडियो बनाएर सार्वजनिक गर्नेहरू यति बेला जेलमा छन्। जसले राउटे युवतीहरूको भिडियो सार्वजनिक गरेको अभियोगमा राप्तीपश्चिम.com का सम्पादक एके बहादुर बुढामगरलाई 5 महिना जेल र 5000 जरिवाना भएको थियो। यस्तो नजिर बसाउने फैसला सुर्खेत अदालतका न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यले गरेका थिए। न्यायाधीश आचार्यको त्यो बेलाको 6 बुँदे आदेशमा संवेदनशील विषयमा जथाभावी सामग्रीहरू प्रसारण गर्नेका विरुद्ध कारबाही हुनु तथा त्यस्ता साइटहरू आवश्यकता अनुसार बन्द गराउन संघीय गृह मन्त्रालय मार्फत सूचना तथा सञ्चार मन्त्रालय समेत अनुरोध गर्न प्रकरण 6 अनुसार लेखी पठाउनु भन्ने उल्लेख थियो। दर्शकहरू, एक पीडित पक्षलाई झन्झन पीडा थप्ने काम भइरहेको छ र आफ्ना समाचारहरू सनसनीपूर्ण बनाउने र सँगसँगै यो घटनालाई किजोल्ने प्रयासहरू समेत भइरहेका छन्। यद्यपि सरकारवाला निकायले अझै पनि यसमा ध्यान पुर्याएको स्थिति देखिएको छैन र यसै विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला पराजुली हाम्रो सम्पर्कमा हुनुहुन्छ। माननीयज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर नमस्कार। हजुर, अब एक बालिकाको गोपनीयताको धज्जी उडाइएको छ, यस्तो गर्नु हुँदैन भनेर पर्याप्त ऐन कानुनहरू पनि छन्, तर एकपछि अर्को अपराध एक बालिकामाथि भइरहँदा तपाईँहरूको आवाज कतै सुन्न पाइएन। तपाईँहरूको कन्सर्नमा नपर्ने विषय हो यो? हजुर होइन, यो हाम्रो कन्सर्नमा पर्ने विषय हो। हजुर, यो विषयप्रति हाम्रो गम्भीर ध्यानाकर्षण पनि भएको छ र त्यो ध्यानाकर्षण भएर आज हामीले यस विषयमा प्रेस विज्ञप्ति पनि जारी गरेका छौँ। कति बेला जारी गर्नुभयो? किनभने तपाईँहरूको वेबसाइट हामीले हेऱ्यौँ, ती पीडित बालिकाको सार्वजनिक रूपमा यो हदमा पुगेर भइरहेको प्रचार रोक्न एउटा विज्ञप्ति त पक्कै निस्केको होला भनेर पढ्न पनि खोज्यौँ, वेबसाइट हेऱ्यौँ, कहीँ पनि देखिएन। हजुर, सायद छ कि 3-4 बजेतिर गऱ्यौँ भन्दा साथीहरूले फोन गर्नुभएको थियो। छैन, हामीले हेऱ्यौँ, तपाईँहरूको विज्ञप्ति पनि निस्किएको छैन। तपाईँसँग मेरो दिउँसो अनौपचारिक कुराकानी भइसके पछाडि पनि मैले यस विज्ञप्तिको बारेमा चासो लिएर हेर्ने कोसिस गरेँ, तर निस्किएको छैन। हजुर, मैले चाहिँ यो कुरालाई कन्फर्म गर्नको लागि मैले फोन गरेको थिएँ हाम्रो प्रवक्तालाई। हजुर, अनि हामीले आज प्रेस विज्ञप्ति निकालिसकेका छौँ भनेर उहाँले भन्नुभएको छ होइन। अब सञ्चार माध्यमले त्यसलाई अब राखेको छ कि छैन, तर उहाँहरूले हाम्रो आयोगको तर्फबाट प्रेस विज्ञप्ति गइसकेको छ। सायद अब वेबसाइटमा चाहिँ अपलोड भएको छ छैन त्यो अहिले मैले भन्न सकिनँ, तर यो विषयमा हाम्रो ध्यानाकर्षण भएको छ।
प्रेस विज्ञप्तिमा के उल्लेख गर्नुभएको छ तपाईँहरूले जुन विज्ञप्ति निकाल्नु भएको छ के कुराहरू छ के कुरामा तपाईँहरूको ध्यान आकर्षण भयो यसबारे बताइदिनुहोस् त। हजुर अब त्यसमा चाहिँ अब एउटी नाबालिका किशोरीमाथि भएको त्यो खालको एउटा जुन दुर्व्यवहार छ होइन हजुर त्यो चाहिँ कानुनत यो चाहिँ दण्डनीय कुरा हो, यो कानुनत चाहिँ अपराध हो र ती बालिकामाथि बालिकाको चरित्र हत्या गर्ने बालिकालाई चाहिँ एउटा मानसिक दबाव सिर्जना हुने किसिमले जुन सञ्चार माध्यममा र सामाजिक सञ्जालमा जुन ढङ्गले चाहिँ भइरहेको छ प्रोपोगन्डा यो चाहिँ गलत कुरा हो र अदालतमा समेत प्रभाव पार्ने खालका गतिविधिहरू भइरहेका छन् भन्ने कुराहरू आइरहेको हुनाले त्यसरी कुनै पनि घटनालाई त्यो ढङ्गले प्रोपोगन्डाले प्रभावित पार्न चाहिँ मिल्दैन। यो कानुन त गलत कुरा हो र यो घटनाको सत्य तथ्य छानबिन गरिकन दोषीलाई कारबाही र पीडितलाई न्याय दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। यहाँ त विषय कहाँसम्म पुग्यो भने यहाँ युट्युबरले यहाँ मिडियाले र सँगसँगै सामाजिक सञ्जालमा समेत ती बालिकाको गोपनीयताको धज्जी उडाइएको छ। यो विषयमा तपाईँहरूको कन्सर्न कतिको पुगेको छ किनभने यहाँ त कुनै एउटा व्यक्तिले होइन यहाँ त मासले ती बालिकामाथि पीडा थपिरहेको स्थिति छ बालिकाको। त्यसै कारण नै हाम्रो ध्यान आकर्षण भएको। प्रहरीलाई चिठी लेख्नुभयो कहीँ कतै सम्बन्धित निकायलाई तपाईँहरूले ध्यान आकर्षण गराउनु भयो? आज हेर्नु सार्वजनिक विधाको दिन थियो, आज हामीले प्रेस विज्ञप्ति जारी गर्यौँ र हामीले यसको लागि अब कहाँ ध्यान आकर्षण गराउने प्रेस विज्ञप्ति जारी गरेपछि हामीले के गर्ने भन्ने कुरा हामी गर्छौँ। सामान्य परिस्थितिमा हो भने पीडितले हामी कहाँ उजुरी गरेपछि हामीले त्यसका प्रक्रियाहरूलाई अगाडि बढाउँछौँ। तर यो अलिकति सार्वजनिक चासोको पनि विषय भइसकेको हुनाले चाहिँ यसलाई हामीले आफ्नै ढङ्गले आयोगले आफै नै यसलाई कन्सर्न राखेर यसलाई चाहिँ यो ढङ्गले प्रोपोगन्डा नबनाउनको लागि हामीले सम्बन्धित निकायलाई ध्यान आकर्षण गराएको। तर निकै ढिलो गराउनु भएको किनभने आरोपित 16 गते पक्राउ परे त्यस यता विभिन्न सामाजिक सञ्जालमा टिप्पणीहरू भइरहेका छन्। यस विषयको चर्चा परिचर्चा नकारात्मक सकारात्मक विभिन्न किसिमका टीका टिप्पणीहरू भइरहँदा समेत आयोगलाई हामी पनि खोजे भयौँ। तपाईँहरू निकै ढिलो तात्नु भएको हो कि किन यस्तो सुस्त देखिनु भयो? आउँछ होला भनेर। हजुर हामी प्रतीक्षामा थियौँ उजुरी आउँछ होला भनेर। सामान्यतया उजुरी आए पछाडि हामीलाई सजिलो हुन्छ यो कुरा गर्न, तर पीडित पक्षबाट कन्सर्न नभए पनि एकदम बढी नै प्रोपोगन्डा भइसके पछाडि चाहिँ अब हामीले आफै नै चासो राख्नुपर्छ भनेर आएको चाहिँ गम्भीर ध्यान आकर्षण भएको यो विषयप्रति। हजुर म्याम, अब नेपालका एक चर्चित लेखक गीतकार नेपाली सेनाका पूर्व जनरल समेत रहनुभएका एकजनाले लेख्नु भएको छ। बिहान मैले हेरेको थिएँ मानव अधिकार आयोग भने पनि महिला आयोग भने पनि यी सबैले भत्ता खान मात्रै जानेका छन् भनेर उहाँले लेख्नु भएको छ। त्यस्तो हो त? के भन्नुहुन्छ? अब त सबैले आफूले गरेको अनुभूति आफूलाई लागेको कुरा आफ्नो बुझाइ हजुर होइन सबैले चाहिँ अभिव्यक्त गर्ने स्वतन्त्रता छ, त्यसमा मलाई भन्नु केही छैन। प्रश्न त यहाँनिर पनि आउँछ नि किनभने महिला आयोग छ भन्ने अनुभूति एउटा समस्या परेको बालिकाले समेत गर्न पाउँदैनन् भने यो आयोग किन चाहियो भन्ने किसिमको प्रश्न पनि त उठ्दैन? होइन उठ्न त पाउँछ त, मैले भनिसकेँ त। अब के भन्न चाहनुहुन्छ त तपाईँ ती बालिकाको न्यायका लागि? अब यो थप विषयलाई थप सनसनीपूर्ण नबनाउनु। हजुर बालिकाको न्यायका लागि चाहिँ जति सक्दो चाँडो त्यसको सत्य तथ्य छानबिन गरिकन बालिकाको चरित्र हत्या गर्ने गरी बालिकालाई मानसिक दबाव सिर्जना गर्ने गरी बालिकाको गोपनीयता भङ्ग हुने गरी त्यो ढङ्गले चाहिँ त्यो खालको हरकत गरिनु हुँदैन र पीडितले न्याय पाउनुपर्छ र पीडकलाई कारबाही हुनुपर्छ। यसमा त कुनै कुरै छैन, के भन्नुहुन्छ भन्ने कुरै छैन। हस्, त्यसका लागि तपाईँहरूको भूमिका पनि सशक्त देखिनेछ भन्ने किसिमको अपेक्षा हामीले गरेका छौँ। जुन ढङ्गको सुस्त देखियो भनेर आलोचना भइरहेको छ यसको रफ्तारलाई बढाउनु हुनेछ र थप दबाव सृजना गर्नुहुनेछ भन्ने कुरामा हामी अपेक्षा गर्न चाहन्छौँ। सशक्त भूमिका आयोगले निर्वाह गर्न सकोस् यही चाहन्छौँ। समय र जानकारीका लागि धन्यवाद म्याम। हजुर हस्, धन्यवाद। दर्शकहरू, यस विषयमा हामीले कुराकानी गऱ्यौँ। राष्ट्रिय महिला आयोगका अध्यक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी गऱ्यौँ र विशेष गरी विचाराधीन विषयमा अनुसन्धान प्रभावित गर्ने खालका गतिविधिहरू गर्न नहुने हो, तर अहिले यो प्रकरणमा मुद्दा प्रभावित हुने गरी होलहुज्जत भइरहेको देख्न सकिन्छ र त्यसै गरी न्याय प्रक्रियालाई प्रभाव पार्ने गरी मिडियाले पनि ट्रायल गर्न पनि मिल्दैन। कुनै पनि विषयमा
यसले अनुसन्धानको विधि पद्धति मूल्य मान्यता निष्पक्षता नहुन सक्ने सम्भावना पनि बढिरहन्छ। त्यसैले यस्ता गतिविधिहरू गर्न पाइँदैन। विशेष गरी प्रहरीलाई स्वतन्त्र ढङ्गले आफ्नो काम गर्न दिनुपर्छ, अनुसन्धान गर्न दिनुपर्छ। बाहिर होल हुज्जत गरेर सामाजिक सञ्जालमा विभिन्न टिप्पणी गरेर मिडियामा चाहिने नचाहिने सामग्रीहरू प्रकाशन र प्रसारण गर्ने काम बन्द गरिनुपर्छ, किनभने यो न्यायिक मूल्य र मान्यता विपरीत हुन्छ। अपराधी को होइन, त्यो कानुनले निर्क्योल गर्ने विषय हो। तर अपराध जसले गरे पनि अपराधको उपचार भनेको दण्ड नै हो। अहिलेलाई यति भन्छौँ यो विषयमा। यो प्रकरण फलोअपको विषय रहनेछ पक्कै पनि भन्दै कार्यक्रममा अन्य विषयहरू पनि बाँकी नै छन्। यी विषयहरू ब्रेक पछाडि प्रस्तुत गर्नेछौँ। पालो भएको छ ब्रेकको। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयलाई कार्यक्रममा समावेश गर्दै त्यसको समाधान खोज्नका लागि हरसम्भव प्रयास गरिने र सम्बन्धित निकायसँग जवाबदेहिता लिइने यस कार्यक्रममा आज हामी विविध विषयहरू प्रस्तुत गरिरहेका छौँ। र आजको अर्को विषय वैदेशिक रोजगारीको सिलसिलामा ठगिनेका पीडा कति छन्, कति राम्रो जागिर लगाइदिने आकर्षक तलब सुविधा दिने भन्दै सोझा साझा नेपालीलाई ठगी खाने धन्दा यति बेला चलिरहेको छ नेपालमा। अझ सरकारवाला निकाय समेत निकम्मा भइदिँदा रोजगारीका लागि विदेशी नै नेपालीले पाउनुपर्ने सेवा सुविधा पाएका छैनन् र पाउनुपर्ने रोजगारी पाएका छैनन्। यसर्थ नेपालीले पाउनुसम्मको दुःख पाइरहेका छन्। हाम्रो कार्यालयसम्म पुगेका केही पीडितहरूका यस्तै गुनासो समेटिएको यो रिपोर्ट हेर्नुहोस्। कञ्चनपुरका राजबहादुर चन्द, दोलखाका प्रेम कार्की र तनहुँका कुमार परियार 7 महिना अघि राम्रो कमाउने आशामा रोजगारीका लागि साउदी उडे। काठमाडौँमा रहेको लिङ्क इन्टरनेसनल म्यानपावर कम्पनी मार्फत उनीहरू साउदी पुगेका थिए। सप्लाई कम्पनीमा काम लगाइदिने भन्दै उनीहरूलाई पठाइएको थियो। तर साउदी उडेको केही महिनामा नै उनीहरूका सबै सपना समेत उडे। यसबीच कम्पनीका मालिकबाट उनीहरूले यात्रा मात्रै भोग्नु पर्यो। नराम्रो काम, नराम्रो आम्दानी, खालि मानसिक तनाव मात्रै। परदेशी भूमिमा यस्तै व्यवस्था भोग्न बाध्य भए यी युवाहरू। उनीहरूलाई कामबाट नै निकालियो र विडम्बना रोजगारीका लागि साउदी पुगेका उनीहरू बेरोजगार बनेका छन्। तेरो मेन पावरसँग कुरा गर, उसले नेपाल आइजा भनेपछि झिकाउँछ। ल ठिक छ, उसले नेपाल पठा भनेपछि म पठाइदिन्छु, एक्जिट दिन्छु भन्छ। तर हाम्रो मेन पावरले केही सुरसारै गरेको छैन, खाना पनि छैन, पैसा पनि छैन। अब खल्टीमा हामीहरूको होइन सर। अहिले उनीहरू नेपाल फर्काइदिन भन्दै हार गुहार गरिरहेका छन्। आफ्नै खर्चमा समेत नेपाल आउन चाहनु राख्दा समेत कम्पनीले उनीहरूलाई नेपाल झिकाउन पहल गरेको छैन। धेरै भइसक्यो भन्दा आज भोलि मेसेज गर्दा नि त्यस्तो रेकर्ड पठाएर पनि त्यति सबै रेकर्ड पठाएर तपाईँको के सबुत छ अफिस गएको भन्छ। रेकर्ड पठाएर पनि अफिस गएको सबुतै छैन। तिमीहरू मलाई झुटो बोलिरहेछ भन्छ, तिमीहरू ग्याङ बनाइरहेछ, ग्रुप बनाइरहेछ भन्छ। यदि ग्याङै बनाउनु पर्ने भने चाहिँ यतातिर अरू मान्छेहरू पनि सबैलाई भन्थ्यो हामी। हामीलाई यतिको अरू केही छैन, हामीलाई आफ्नो देश फर्किनु छ, हामीलाई नेपाल फर्काइदिनुहोस्, हामीलाई अरू केही छैन। हामीलाई केही मेन पावर सञ्चालक भन्छन् 24 घण्टाभित्र काममा लगाउँछु। पीडित युवाहरूको गुनासो सुनेपछि हामीले लिङ्क इन्टरनेसनल म्यानपावर कम्पनीका निर्देशक कमल काफ्लेलाई सम्पर्क गर्यौं। तर उनको दाबी भने फरक थियो। बिहिबार हाम्रो कार्यालयमा आएका काफ्लेले उल्टै युवाहरूलाई नै दोष लगाए। आफूहरूले काममा लगाउने कोसिस गर्दा समेत युवाहरूले नै अत्याचार गरेको उनको आरोप छ। त्यसपछि हामीले ती युवाहरूसँग प्रत्यक्ष कुराकानी नै गराइदियौं र कुराकानीको क्रममा निर्देशक काफ्लेले 24 घण्टाभित्र आफूले नै काम दिलाउने प्रतिबद्धता जनाए। 2 वर्षको कन्ट्र्याक्ट पुरा नहुने बेलासम्म मेरो दायित्व हुन्छ काम र तलब दिएन भने मैले दिलाउने अथवा फिर्ता ल्याएर क्षतिपूर्ति दिने काम मेरो हुन्छ। तर काम गर्ने काम तपाईको हुन्छ। अब यसमा डिबेट नगरौँ। मैले काम दिलाउन सुन्नु न, मैले दिलाउन काम सक्छु कि सक्दैन 24 घण्टा हेर्नुहोस्। सकिन भने 25 घण्टाबाट फिर्ताको प्रोसेस हुन्छ। तर काम गर्नलाई तपाईँ रेडी हुनुहुन्छ। स्मरण रहोस्, लिङ्क इन्टरनेसनल त्यही म्यानपावर कम्पनी हो जसले झुटो अन्तर्वार्ता गराएर मान्छे विदेश पठाएको थियो। तर ती अलपत्र परेकाहरू हाम्रो सम्पर्कमा आएपछि उनीहरूको उद्धार समेत भएको थियो। कपिलको गुहार, दलाल खोज्दै दिन बित्छ, मलाई न्याय देऊ। यता वैदेशिक रोजगारीका क्रममा ठगिएका बैठकी महानव 5 का कपिल बोहराको दैनिकी दलाललाई खोज्दै बित्ने गरेको छ। रोजगारका लागि भौतारी रहेका उनको भेट छिमेकी जिल्ला बझाङका वीरेन्द्र शाहसँग भयो। वीरेन्द्रले न्यूनतम लगानीमा युरोपियन मुलुक क्रोएसिया पठाइदिने भन्दै प्रलोभन दिए। त्यसपछि वीरेन्द्रले भने जस्तै पैसा र डकुमेन्ट सबै बुझाए। तर आज भोलि भन्दै 1 वर्ष बित्यो, वीरेन्द्रले विदेश त परेको कुरा उनको पैसा र डकुमेन्ट समेत फिर्ता पाएनन्। एकै ठाउँको मान्छे भाइ हामी त्यसै झुट किन बोल्दा यता त भन्ने कुरा गऱ्यो। म चाहिँ पाण्डा म्यान पावरमा त्यसलाई मैले पैसा प्लस अनि मैले चाहिँ आफ्नो ओरिजिनल डकुमेन्टहरू मैले त्यहाँ बुझाएको। अनि त्यसले चाहिँ पैसा चाहिँ आफ्नै नाममा हाल्नु भन्यो।
अनि मैले चाहिँ उसको खाता एनआइसी बैङ्कमा थियो, शेरबहादुर साई भन्ने खातामा मैले त्यसको 60,000 रुपियाँ मैले उसको डिपोजिट गरिदिएँ। हाल बानेश्वर बस्दै आएका कपिलको दैनिकी दलाल खोज्दै बित्ने गरेको छ। विगत 5 महिनादेखि दलाल वीरेन्द्र सम्पर्कविहीन छन्। म लगायत मेरो मात्र होइन, म लगायत अरू धेरैजनाको त्यसले पैसा खाएको छ क्या, धेरैजनाको खाएको छ। मसँग त्यसले दुबई पठाउँछु भनेर तिनीहरूसँग यतिसम्म गरेको त्यसले के अरे त्यो मेडिकलको पैसा समेत, मेडिकलको पैसा त मेडिकलमा दिनुपर्छ नि त होइन, तर मेडिकलको पैसा समेत 4500 रुपियाँ त्यो आफ्नै खातामा हाल्नु लगाएर त्यसरी समेत त्यसले त्यो ठगेर हिँडेको छ कि। कपिललाई 1 वर्ष पहिले पान्जा म्यान पावरबाट विदेश पठाइदिने भन्दै दलालले पैसा र डकुमेन्ट सबै बुझेका थिए। पीडितसँग एनआइसी एसिया ब्याङ्कबाट पैसा पठाएको सबै रसिदहरू सुरक्षित छ। त्यति मात्रै होइन, दलाल वीरेन्द्रले बैङ्कको चेक समेत दिएका रहेछन्, तर त्यो चेक बाउन्स गरेको प्रमाण समेत उनीसँग छ। यताति दलाल वीरेन्द्रलाई हामीले पनि सम्पर्क गर्ने प्रयास गर्यौं, तर उनीसँग हाम्रो पनि सम्पर्क हुन सकेन। दर्शकहरू, हामीसम्म आएका केही प्रतिनिधि घटनाहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्यौँ। विशेष गरी वैदेशिक रोजगारीको क्षेत्रमा यति धेरै व्यतिथि छ कि भनिसाध्य छैन। यस कार्यक्रममा नियमित रूपमा हामीले यस्ता विषयहरूलाई महत्त्वका साथ स्थान दिएर प्रस्तुत गरिरहेका छौँ, तर पनि यस्ता विषयहरू समाधान भइरहेका छैनन्, किनभने न्यूनीकरण भइरहेका छैनन्। हामीसम्म आएका विषयहरूलाई हामी समाधान गर्ने कोसिस र पीडितको घाउमा मलहम लगाउने कोसिस हाम्रो तर्फबाट हामी गरिरहेका छौँ, तर मेन पावरले बदमासी गर्न छोडेको छैन। ठगिनेहरू ठगिन छोडेका छैनन् र ठग्नेहरूले ठग्न छोडेका छैनन्। यस किसिमको परिस्थितिबाट वैदेशिक रोजगारीको क्षेत्र गुज्रिरहेको स्थिति छ। यद्यपि पछिल्लो समय श्रम मन्त्रालयले आफू यस्ता विषयमा अझ बढी गम्भीर रहेको भन्ने किसिमको जानकारीहरू दिइ नै रहेको छ, तर पनि श्रम मन्त्रालयमा पुगेका पीडितहरू जसले त्यहाँ श्रम मन्त्रालयद्वारा गठित मार्शल टिम अथवा त्यहाँ सञ्चालन भइरहेको हेल्प डेस्कमा गुनासो गरे पनि ती गुनासाहरू समेत सम्बोधन नभएको भनेर हामी समक्ष त्यस्ता गुनासोहरू आइरहेका छन्। हामीले बारम्बार सम्बन्धित निकायको ध्यानाकर्षण पनि गराउँदै आएका छौँ, तर पनि यी विषयमा कुनै किसिमको सुधार देखिएको छैन। यस विषयलाई यही थाती राख्दै यति बेला हामीसँग मलाई जानकारी प्राप्त भएअनुसार यही विषयमा हामीले जसको बारेमा रिपोर्ट प्रसारण गऱ्यौँ तिनै व्यक्तिहरू यति बेला हामीसँग साउदी अरेबियाबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ भाइबर मार्फत। सम्भवतः उहाँहरू थप समस्यामा पर्नु भएको छ, यति बेला उहाँसँग कुराकानी गरौँ। नमस्कार, सुन्दै हुनुहुन्छ? हजुर सर, नमस्कार। मैले धेरैजनालाई देखिरहेको छु। हुन त हामीले 3 जनाको विशेष गरी 3 जनाको समस्यालाई केन्द्रित गरेर हामीले रिपोर्ट प्रसारण गरेका थियौँ। धेरैजना व्यक्तिहरू हुनुहुन्छ, यहाँहरूको समस्या भन्नुहोस् न, के जानकारी गराउन चाहनुहुन्छ? सर, हामीलाई साउदी अरबको धेरै भइहाल्यो, न जब दिएको छ, न खानालाई खाना दिएको छ, रुममा पनि बस्ने, आज रुमबाट पनि निकालिदिएको छ सर। हामीहरूलाई निजमा जान्छौँ भनेको उताबाट खै के भन्नुभएको छ हाम्रो कमल सर काफ्लेजीले यता एमडीलाई। हजुर, हामीलाई रुमबाट निकालिदिनु भएको छ। आज रोडमा बसेर हामीहरू भिडियो गर्दैछौँ सर यता, होइन? हजुर, भनेको तपाईँहरू सबैजना लिङ्क इन्टरनेसनल मेन पावर कम्पनी मार्फतै जानुभएको हो? सबैजना त्यही मेन पावर कम्पनी मार्फत जानुभएको हो तपाईँहरू? होइन सर, यहाँ 7-8 जना लिङ्क इन्टरनेसनलबाट छौँ र अनि अरू ठाउँबाट पनि छौँ सर सबैजना। अरू मेन पावर कम्पनीको नाम भनिदिनुहोस् त। लिडिङ, हजुर, देवान कन्सल्टेन्ट। अनि तपाईँहरूलाई अहिले रुमबाट निकालियो? हजुर सर, हामी रोडमा बसेर फ्लाइस जलाएर कुरा गरिरहेको छौँ। के भनेर निकालियो? रुममा बस्न दिन हामीले न्युजमा जान्छौँ भनेर उहाँले खबर पाउनु भएको थियो यता याचारले। हजुर, अनि आएर हामीहरूको सम्बन्ध तोड्नलाई अलग अलग गर्न हामीहरूलाई सबैलाई रुमबाट निकाल्दैछ। हामी रुमकै बाहिर बसेर अहिले भिडियो कल गरेर हजुर मार्फत कुरा गर्दैछौँ। हजुर, अब लिङ्क इन्टरनेसनल मेन पावर कम्पनीका जो डिरेक्टर हुनुहुन्छ, लिङ्क इन्टरनेसनल मेन पावरका डिरेक्टर आज हाम्रो अफिसमा पनि आउनुभएको थियो। हामीसँग पनि उहाँले कुराकानी गर्नुभएको छ। 24 घन्टाभित्र तपाईँहरूलाई काम लगाउँछु, होइन भने म तपाईँहरूलाई नेपाल झिकाउँछु भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ। उहाँको रेकर्ड हामीसँग छ। उहाँले सम्पर्क गर्नुभयो तपाईँहरूलाई हामीसँग कुराकानी भइसके पछाडि? हजुर सर, सुन्नु, यस्तो भन्दा भन्दै हामीहरूलाई 1 महिना बासिसक्यो। मान्छे 1 महिनादेखि बसिरहेछन् सर। हजुर, 2 महिनादेखि 3 महिनादेखि बसिरहेछन् मान्छेहरू, सबै मान्छेहरू सर। हजुर, हामीलाई 15 दिन काम दिन्छु भनेको 15 दिन भइसक्यो र रुममा न ग्यास दिएको छ, न बस्न दिएको छ, न खाना। आज हामीले न्युजमा जान्छौँ भन्दाखेरि खै के फोन गर्नु भएको रहेछ, रुमबाट नै निकालिदिएको छ हामीलाई। काम गर्नलाई भनेर हामी देश परदेशमा आउनु भएको हामीहरू
त्यहाँ जोब गरेरको ठाउँबाट पनि यहाँकै म्यानेजरले ल ठिक छ तिमीहरूलाई एक्जिट दिन्छ आउनुहोस् ल काम गरेर भयो यताउति भनेर नि बोलाएको हामीहरूलाई। अब रुमबाट निकालियो भनेर भन्नुभयो, तपाईँहरू कहाँ बस्नुहुन्छ, के खानुहुन्छ, कसरी सुत्नुहुन्छ, के छ त योजना? सर अब साथीभाइ कहिले दुबईबाट हो कहिले अन्तबाट साथीभाइहरूलाई पैसा मगाएर यतातिबाट र यही पसलमा यहीँ नजिकमै पसल छ, पसलदेखि खाएर छ, दिनको एक साग मात्र खाएर बसिरहेको छ। अब अहिले रुमबाट निकालिसके पछाडि तपाईँहरूको योजना के छ? कतिजना हुनुहुन्छ, कसरी बस्नुहुन्छ, कहाँ खानुहुन्छ? एमबिसीमा फोन गरेको सर होइन? हजुर एमबिसीमा फोन गरेको यस्तो यस्तो भइरहेछ, हामीले बकाइदा भिडियो रेकर्ड पनि पठाएको यस्तो यस्तो म्यानेजरले भनेको भिडियो पनि पठाएको छ उता। हामी गाह्रो भइसक्यो सर, रुमबाट निकालिसक्यो, के गर्ने भनेको उहाँले भन्नुभयो अहिले ढिला भइसक्यो भन्नुभएको छ, हामीलाई जसरी पनि ठेगाना गरिदिनु पर्छ सर। कोठामा म्यानेजर यहीँ उभिएकै छ, कोठाभित्रै छिर्न दिन लाग्छ छैन। अनि अब तपाईँहरूलाई यस्तो अवस्थामा पुर्याउने व्यक्ति चाहिँ को हो, ठ्याक्कै नाम भनिदिनुहोस् होइन? सरकारलाई के भन्न चाहनुहुन्छ, श्रम मन्त्रालयलाई के भन्न चाहनुहुन्छ? श्रम मन्त्रालय पनि यस्ता समस्याहरूमा लिएर आफू गम्भीर छौँ, हामीले समस्या समाधान गरिरहेका छौँ भनेर भनिरहेको स्थिति पनि छ। सरकारलाई के भन्न चाहनुहुन्छ? हामीहरूलाई जसरी पनि नेपाल झिकाइदिनु पर्यो सर। हामीले श्रम मन्त्रालयमा निवेदन पठाएको हो, मेन पावरले तिनीहरू जोब गर्दैनन् भनेर, तिनीहरू जोब गर्नै लाछन् आफ्नो मर्जीले बसेका छन् भनेर झुटो बोलेर हामीलाई फसाएको छ यहाँ। हामीहरू जोब गर्नलाई भनेर यहाँ हो हजुर होइन। एक महिना भइसक्यो, ल जोब आज दिन्छु, भोलि दिन्छु, भोलि दिन्छु, भोलि 2 दिन जोबमा राख्दिनँ, 10 दिन रुममा राख्दिनँ सर। अनि खानालाई पैसा पनि दिएको छैन। मेरो 15 दिनको स्यालेरी यहाँ 45 दिनको स्यालेरी रोकेको छ केटाहरूको। 3 महिना भइसक्यो, बेसिक स्यालेरी दिँदैन, रुममा बसाले छ, कसैलाई पनि यो सबलाई फसाएकै छ सर। कतिजना हुनुहुन्छ तपाईँहरू, कतिजनाको सङ्ख्यामा हुनुहुन्छ? यहाँ 18-19 जना छौँ सर अहिले। हामी अहिले मिडियामा आएको 18-19 जना छौँ, बाँकी अरू मेन पावरहरूबाट अरू साथीहरू पनि छन्, उहाँहरूसँग भेटघाटै भएको छैन। भेटघाट गरौँला भनेर सुरसारमा थियौँ र हामीहरूलाई रुमबाट निकालिसक्यो सर। साउदी अरेबियाको कुन ठाउँमा हो ठ्याक्कै तपाईँहरू यति बेला भनिदिनुहोस् त? हामी रियाद भन्ने सर 16 छौँ हामी, के अरे 16 मा। हस्, तपाईँहरू सुरक्षित रहनु होला र तपाईँहरूसँग हामी पक्कै पनि सम्पर्क गर्ने कोसिस गर्नेछौँ। र अहिले हाम्रो टिमले तत्काल त्यहाँ रहनुभएका सङ्घ संस्थाहरूलाई हामी कम्युनिकेसन गर्ने कोसिस गर्नेछौँ, उहाँहरूलाई सम्पर्कमा ल्याएर तपाईँहरूको समस्याबारे जानकारी गराउने कोसिस गर्नेछौँ। र तपाईँ हाम्रो कुराकानीका आधारमा पनि यससँग सरोकार राख्ने जति पनि निकायहरू हुनुहुन्छ उहाँहरूको तत्कालै गम्भीर ध्यान आकर्षण हामी गराउन चाहन्छौँ। केही भन्न चाहनुहुन्छ थप? के गर्ने सर अब थप केही भन्न चाहनुहुन्छ? लाउनु भएको छ हामीहरूलाई। हजुर थप अन्य साथीहरू केही भन्न चाहनुहुन्छ? आइडी पनि छैन सर, हाम्रो आइडी कमाल कम्पनीले राखिदिएको छ, हामीहरूलाई पासपोर्ट मात्र छ सर हामीसँग। भनेको तपाईँहरूको आइडी सबै कम्पनीसँग छ, तपाईँहरूसँग पासपोर्ट मात्रै छ हातमा? पासपोर्ट मात्र छ सर हामीहरूसँग। अब तपाईँहरू पासपोर्ट पनि छैन सर। अब तपाईँहरू नेपाल फर्किन चाहनुहुन्छ, तपाईँहरूको इच्छा यही हो? हामीहरूलाई जसरी पनि नेपाल फर्काइदिनु सर, फेरि धेरै भइहाल्यो सर। हामीले जस्तो तस्तो गरेर दुःख झेलेको मान्छेहरू हो। हामीहरूलाई आजले भने 1.5 महिना 2 महिना 15 दिन राखिसक्यो सर कोठाहरूमा। हामी अब योभन्दा माथि झेल्न सक्दैन सर। हामीलाई केही चाहिँदैन, हामीलाई जसरी पनि नेपाल झिकाइदिनु पर्छ। हस्, तपाईँहरूसँग हाम्रो टिमले तत्कालै सम्पर्क गर्नेछ र थप तपाईँहरूको यो समस्यामा समाधान गर्ने कोसिस र आजको जुन किसिमको समस्या तपाईँहरू अब कहाँ खाने, कसरी सुत्ने भन्ने जुन किसिमको यो तपाईँहरूको समस्या छ, यसलाई तत्काल हामी हाम्रो तर्फबाट सहयोग गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। आफ्नो समस्या राख्नुभयो, जोडिनुभयो, तपाईँहरूका विषयमा हामीले रिपोर्ट पनि प्रसारण गरेका छौँ। सम्बन्धित मेन पावर कम्पनीलाई पनि सम्पर्कमा ल्याएका छौँ। यद्यपि जुन किसिमको प्रतिबद्धता उहाँले आज हामीसँग जनाउनु भएको थियो त्यो उहाँले पुरा गर्नुभएको छैन। यो विषयलाई पक्कै पनि गम्भीरताका साथ फलोअप गर्नेछौँ। तपाईँहरूको समस्या समाधान गर्ने कोसिस हाम्रो तर्फबाट हरसम्भव रहनेछ। केही समय धैर्य गर्नु होला है त। हुन्छ सर, अब फर्काइदिनु सर जसरी पनि नेपाल सर। हामीलाई धेरै भइसक्यो मर्न, नत्र हामीले भनेको सर मेन पावरलाई सुसाइड गर्छौँ, भिडियोमा हाल्छौँ, मिडियामा हालिदिन्छौँ, जे गर्नु छ गर्नुसम्म भनेको सर हामीहरूले। केही समय धैर्य गर्नु होला, केही समय धैर्य गर्नु होला, आफ्नो मनस्थितिलाई बलियो बनाउनु होला। यही भन्न चाहन्छौँ। अहिलेका लागि तपाईँहरूसँग छुट्टिन्छौँ है त। हुन्छ सर, धन्यवाद। हामी यहीँ पर्खिरहेछौँ सर। हस् दर्शक महानुभावहरू, रिपोर्ट मार्फत पनि हामीले उहाँहरूको समस्यालाई प्रस्तुत गऱ्यौँ र सँगसँगै उहाँहरूलाई हामीसँग सम्पर्क भइसके पछाडि मेन पावर कम्पनी र त्यहाँ रहेको कम्पनीले अहिले रुमबाट समेत निकालिदियो र हामी सडकमा बसेर तपाईँहरूसँग लाइभमा जोडिएका छौँ भन्ने किसिमको गुनासो उहाँहरूले गर्नुभएको छ। यद्यपि मेन पावर कम्पनीका जो निर्देशक हुनुहुन्छ कमल काफले, उहाँले हामीलाई अब 24 घन्टाभित्र यी अल्पत्र परेका व्यक्तिहरूलाई कम्पनीमा काममा फर्काउनेछु भन्ने किसिमको कमिटमेन्ट गर्नुभएको थियो, प्रतिबद्धता उहाँले जनाउनु भएको थियो। तर उहाँले आफ्नो प्रतिबद्धता पुरा गर्नुभएको छैन। उल्टो ती व्यक्तिहरूलाई
रुमबाट निकालिएको अवस्था छ। भर्खरै पीडितले स्वयं बताउनु भएको छ। त्यो कम्पनीबाट मात्र होइन, अन्य धेरै कम्पनी मार्फत पनि त्यहाँ पुगेका नेपालीहरू, रोजगारीका लागि पुगेका नेपालीहरू अल्पत्र परेका छन्। भनेको काम नपाउँदा उहाँहरू नेपाल फर्कने मनस्थितिमा पुगेको स्थिति छ। यद्यपि यी सबै व्यक्तिहरू श्रम स्वीकृति लिएर नै त्यहाँ पुगेको बारे जानकारी प्राप्त भएको छ। श्रम स्वीकृति लिएर रोजगारीकै लागि साउदी पुगेका हुन्, तर भनेअनुसारको काम, भनेअनुसारको सेवा सुविधा नपाएपछि र कम्पनीका मालिकको तर्फबाट यातना मात्रै भोगेपछि यी व्यक्तिहरू हाम्रो सम्पर्कमा आएका थिए र हामीले यससँगै मेनपावरका सञ्चालकलाई पनि आज हाम्रो कार्यालयमा बोलायौँ, तर उहाँले गरेको प्रतिबद्धता अनुसार काम भएको छैन। यो विषयलाई गम्भीरताका साथ फलोअप गर्नेछौँ र हाम्रो टिमले लगत्तै यी व्यक्तिहरूलाई अहिले नै सम्पर्क गरेर यी व्यक्तिहरूको समस्यामा तत्काल केही सकिन्छ भने समाधान गर्ने कोसिस र मलम लगाउने कोसिस पक्कै पनि गर्नेछौँ भन्दै यति बेला कोही दर्शक फेरि जोडिनु भएको छ। मलाई जानकारी प्राप्त भएअनुसार नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार। हजुर म मुगु जिल्ला सुरु गाउँपालिका वडा नम्बर 10 बाट हरिकेश आचार्य बोल्दैछु। हजुर आचार्यजी, के समस्यामा पर्नुभयो? यहाँले आफ्नो समस्या राख्नुहोला। हजुर हाम्रो यो विद्यालयमा जहिले लापरवाही हुन्छ। योभन्दा 1 वर्ष अगाडि पनि मैले विद्यालय खतरको कोड बनाएर लेखेको थिएँ। त्यतिखेर अरू विद्यालयहरू अन्तको विद्यालयहरू चलिरहेको थियो, हाम्रो विद्यालय चाहिँ खतर हुने खोड बनाइएको थियो भने अहिले पनि लकडाउन हुनुभन्दा 1 महिना भने 17-18 दिन अगाडि चाहिँ टिचरहरू हिँडिसक्नु भएको थियो। अस्ति पनि तपाईले यो कुन विद्यालयको बारेमा गुनासो गर्न खोज्नु भएको हो? खुलेको छैन हजुर, मास्टरहरू आएका छैनन्। कुन विद्यालयको बारेमा गुनासो गर्न खोज्नु भएको हो? विद्यालयको नाम? हजुर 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 विद्यालयको नाम भनिदिनुस् न। विद्यालय श्री जगतमाला माध्यमिक विद्यालय। अनि यो विद्यालयमा चाहिँ के लापरवाही भयो भन्नुभयो? शिक्षकहरू पनि पुगेका छैनन् भन्ने तपाईँ गुनासो हो पढाउनका लागि? शिक्षकहरू हजुर अहिले 19 गते भइसक्यो। अहिलेसम्म 1 जना हेडमास्टर हुनुहुन्छ र 3 जना +2 को सरहरू हुनुहुन्छ, 2 जना। हजुर। अनि त्यो बाहेक अनि 1 जना चाहिँ तब 1 जना अर्को टिचर हुनुहुन्छ, 4 जना टिचर मात्रै हुनुहुन्छ। 19 जना टिचरहरूको लिस्ट छ र 14 जना टिचरहरू आएको छैन अहिलेसम्म। भनेपछि कुल कति जनाको दरबन्दी रहेछ यो विद्यालयमा? जम्मा 18 जनाको दरबन्दी छ, इसिडी सहित 18 जना। 18 जना मध्ये अहिले विद्यालयमा नियमित रूपमा उपस्थित हुने शिक्षकहरू कति जना? अहिले जम्मा 4 जना टिचर, एउटा हेड सर हुनुहुन्छ र अनि 3 जना अरू टिचरहरू हुनुहुन्छ। ओहो, 4 जना मात्रै अहिले। अनि अन्य शिक्षकहरू के कारणले उपस्थित हुन नसक्नु भएको, यसबारे तपाईले पक्कै पनि प्रश्न गर्नुभयो होला। विद्यालयका प्रधानाध्यापक के भन्नुहुन्छ, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष के भन्नुहुन्छ? मैले यसको बारेमा मैले विद्यालयमा पनि गएर भने तपाईहरू पनि बरु नबस्नुहोस्, होइन भने सबै सरहरूलाई बोलाउनुहोस् भन्ने कुराहरू पनि गरेँ र तल बसेका सरहरूलाई पनि भने हामी शिक्षक सेवा आएको परीक्षा दिन आएका हौँ, हामी यो कुनै हालतमा पनि यो महिनामा उपस्थित हुँदैनौँ, इक्जाममा बरु फागुन वैशाखमा आउँछौँ, अहिले आउँदैनौँ भन्ने यस्तो कुरा गर्नुभयो। विविध अध्यक्षज्यूले पनि बारम्बार उहाँलाई जानकारी गराउनुभयो, फोन मार्फत, फेसबुक मार्फत, र उहाँहरू कुनै हालतमा टेर्नु भएर र हेड सरले पनि मैले बोलाएको हुँ, मैले भनेको मान्नु भएन भनेर भन्नुहुन्थ्यो। अनि उहाँहरूले जो अहिले विद्यालयमा उपस्थित हुनुहुन्न ती शिक्षकहरूले तलब सुविधा चाहिँ पाइरहनु भएको छ, यसबारे तपाईँले जानकारी लिने प्रयास गर्नुभयो? हजुर मैले लिएँ सर, योभन्दा पहिला पनि पाइरहनु भएको थियो। योभन्दा पहिला यो अहिले मात्र होइन, यो मुगु जिल्ला सोरु गाउँपालिका वडा नम्बर 10 मा यो सङ्घीयता आउनु नै होइन, यो सङ्घीयताका कारण नै गाउँपालिकामा चाहिँ कसैले पनि टिचरहरूलाई भन्न नसक्ने जहिले तलब खाउने सिस्टम रहेछ। यो पालि पनि अझै उहाँले तलब खाने कुरा गरिरहनु भएको छ। मैले चाहिँ तलब बरु हटाइदिनुहोस् भनेको, त्यसको विषयमा अझै हाम्रो विषयले छलफल नगरेसम्म हुँदैन भन्ने कुरा गर्नुभएको छ। अनि विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या कति हो? कुल सङ्ख्या लगभग 450 जति छ। 450 जना विद्यार्थीलाई 4 जना शिक्षकले पढाइरहनु भएको छ। अत्यन्त गम्भीर विषयमा अनि त्यसपछि +2 को छ लगभग 40-50 जना विद्यार्थीहरू, 11 को छन्, 12 को चाहिँ अहिलेसम्म आएकै छैनन्। ठिक छ, अत्यन्त गम्भीर विषयमा तपाईँले जानकारी गराउनु भएको छ। सार्वजनिक चासोका विषयमा तपाईँले यो गुनासो राख्नु भएको छ। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रा टिभी जर्नलिस्ट जो मोगु स्थित टिभी जर्नलिस्ट हुनुहुन्छ उहाँको पनि ध्यान आकर्षण गराउन चाहन्छु र यो विषयमा गम्भीरताका साथ रिपोर्टिङ गर्नका लागि पनि म आग्रह गर्न चाहन्छु। यो विषयमा हाम्रो फलोअप रहनेछ। तपाईले आफ्नो समस्या राख्नुभयो, यसबारे जानकारी गराउनुभयो, अन्य अभिभावकको पनि प्रतिनिधित्व गर्दै तपाईँले जुन गुनासो राख्नु भएको छ यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेका लागि छुट्टिन्छु। दर्शक महानुभावहरू, गाउँपालिकामा 450 जना विद्यार्थीहरू विद्यालयमा रहेको गाउँपालिकामा रहेको विद्यालयमा तर 4 जना शिक्षकले मात्रै पढाइरहेको, यद्यपि 18 जना शिक्षकको दरबन्दी त्यहाँ रहेको बारे जानकारी प्राप्त भएको छ। यस विषयको थप
फलोअप हामी दर्शकहरूलाई रिपोर्टिङ मार्फत देखाउनेछु भन्दै अर्को विषयतर्फ यति बेला लिएर जान चाहन्छु। गएको कार्तिकमा सर्लाहीका 3 युवाले भारतमा अनाहकमै ज्यान गुमाए। कम ज्यालामा भारत लगेर 18 घण्टासम्म काम लगाउने ठेकेदारहरूको जालमा परेर अरू पनि धेरै नेपालीहरू बधुवा मजदुर झै श्रम गर्न बाध्य भएको विषय हामीले कार्यक्रम सीधा कुरा जनतासँगको 762औं श्रृङ्खलामा प्रस्तुत गरेका थियौँ। अनवरत काममा दलाउन ठेकेदारहरूले चियामा अफिम मिसाएर खुवाउने गरेको त्यो मामिला अनौठो तरिकाले मान्छेले बिर्सन थालेका छन्। त्यो घटनामा ज्यान गुमाउने नेपाली मजदुरको परिवार अहिले कसरी बाँचिरहेका छन् त? सर्लाहीका टिभी जर्नलिस्ट अनवर अहमद मृतकको घरको कोठासम्मै पुगेका छन्। दृश्यले भन्छ योभन्दा गरिब, योभन्दा दुःख पाउने अरू कुनै ठाउँ छैन। यो फलोअप रिपोर्ट हेर्नुहोस्। यो घर गनौरा माझीको हो। गत कार्तिकमा गनौराका 26 वर्षीय छोरा नन्दलालको रहस्यमय मृत्यु भारतमा भएको थियो। 6 जनाको परिवारमा नन्दलाल मात्रै कमाउने सदस्य थिए। थकान नहोस् भनेर नन्दलाललाई काममा लगाउने ठेकेदारले चियामा अफिम मिसाएर खुवाउने गर्थे, जसका कारण नन्दलाल 26 वर्षमै बिते। उनको ज्यान भारतमा गयो, नेपालमा उनको परिवारको सर्वस्व गयो। नन्दलाल बिनाको उनको परिवार अहिले दुर्दशामा बाँचिरहेको खबर पाएपछि हामी उनको घर पुग्यौं। 4 धुर ऐलानी जमिनमा बनेको घरमा भित्र हेर्दा गरिबीको पराकाष्ठा देखियो। वृद्धावस्थाका कारण गनौरा अहिले काम गर्न सक्दैनन्। गनौराकी विधवा बुहारी 3 नाति नथिना अब भिख मागेरै बाँच्न सकिन्छ कि भन्ने अवस्थामा पुगिसकेका छन्। सर्लाहीको चन्द्रनगर गाउँपालिका वडा नम्बर 6 का 3 युवकको भारतमा रहस्यमय मृत्यु भएको दुःखद घटनामा ज्यान गुमाउने मध्येका एक नन्दलाल पनि हुन्। उनी बिनाको उनको घरमा हामी पुगेर हेर्दा बिहान बेलुका छाक टार्नै मुस्किल भएको पायौं। ऐलानीमा बनेको भए पनि एउटा छाप्रो त छ, तर छाप्रोभित्र केही छैन। बिहान खाएपछि बेलुका के खाने भन्ने टुङ्गो छैन। घरमा चामलको एउटा गेडा नभएको कैयन दिनहरू यो परिवारले भोगिसकेको छ। पैँचो पैँचोको भरमा भात पाक्दै आएको छ। सुत्नका लागि एउटा डस्ना, एउटा सिरक हुनु कुनै सम्पन्नता होइन। दुर्भाग्य त यो छ कि यो परिवारसँग त्यति पनि छैन। परालमाथि ब्ल्याङ्केट ओछ्याएर ब्ल्याङ्केट नै ओढेर सुत्ने गरेको यो दृश्यले स्पष्ट पार्छ। मृतक परिवार भन्छ अब भिख माग्न मात्रै बाँकी छ। नन्दलालका बुबा गनौरा भन्छन् अब भिख मागेर हिँड्न मात्रै बाँकी छ। हामीसँग बाँच्ने कुनै आधार बाँकी छैन। हमरा खाला अवस्था न है, हम अब बूढ़ा हो गेली कि बूढ़ा हो गेली तो अब देखू अब हम कमाए न सकी छी। अब बच्चा बीमार पड़ गेल तो हम कहाँ सनबै? कोई तो हमरा कोई अवस्था हमरा खोजे पड़ले कि अब भीख मांगे पड़ते कि कथी मांगे पड़ते कि हमरा वही अवस्था हमरा अथी हो गई। अब हम तो बूढ़ा हो गई। अब भारतको उत्तर प्रदेशमा पर्ने फिरोजाबादमा नन्दलाल सहित जगदीश माझी र ईश्वरपुरका सुमन भुजेललाई काम गराउन गाउँकै इनरजित राउत र सुनिल राउतले लगेका थिए। उनीहरू फिरोजाबाद स्थित मलेश्वर कोल्ड स्टोरेजमा काम गर्थे। एकहोरो काम गरिरहन सक्ने बनाउन राउत ठेकेदारहरूले चियामा अफिमको मात्रा मिसाएर खुवाउने गरेको मृतक परिवारले दाबी गर्दै आएको छ। दैनिक 14 घण्टा अनवरत काम गर्दा पनि ठेकेदारहरू सन्तुष्ट हुँदैन थिए। त्योभन्दा बढी समय काममा लगाउने प्रयासमा उनीहरू हुन्थे। काम गर्ने उहाँहरूको रहस्यमय मृत्यु भएपछि उनीहरूमा आश्रित परिवारको स्थिति बुझ्दा अन्यको पनि अवस्था दुःखद पाइयो। मृतक नन्दलाल र जगदीशकी पत्नीहरूले बाँच्न पनि मुस्किल अवस्था सिर्जना भएको जानकारी दिए। एक बार जिया ललक बड़ी छल से कमाए ले गेलक। अब केना कैलक केना कथी कैलक। अब 2-3 गो बाल बच्चा बा। अब के साथी करती है गेल कमाए आ वही मर गए। अब कौन हमनी के कमा के खियाते? हमरा वो असर वही पर कमा के लगती तब सबके पालित रहा। अब मर गए। अब बुढ़िया मतारी है, बाप है, ओकर 12 गोटा परिवार में है। अब कथी खियाबै न खियाबै? ओकरा भीख मांगे खियाबै कि कथी खियाबै? मृतक परिवारको दुर्दशा देखेर छिमेकीहरू मानवीय सहायता किन कसैले उपलब्ध नगराएको होला भनेर आश्चर्यचकित छन्। राहतको आशा गरेर स्थानीयहरू प्रदेश सरकारसम्म पुगे। मृतक परिवारलाई सहयोग गर्न कोही तयार भएनन्। धेरै सङ्कटपूर्ण र यो भयावह अवस्था छ। औषधि गराइदिने पैसा हुँदैन औषधिको लागि। अब यस्तो चिसो ठाउँ बेलामा चाहिँ लुगाफाटा फेरिदिने कोही भएन र यिनीहरूको उपचार खर्च समेत हालसम्म कसैले तिर्दिएको छैनन्। ज्यान मार्ने मुद्दाका आरोपी खुलियाम घुम्छन्। यो घटनाका आरोपी इनरजित राउत र सुनिल राउत अहिले खुलियाम घुम्छन्।
धेरै ठुलो सङ्घर्षपछि उनीहरू विरुद्ध मुद्दा दर्ता भएको छ, तर दुवैजना पक्राउ परेका छैनन्। जाहेरी दर्ता मात्रैका लागि पनि पीडितहरू 7 दिनसम्म धरनामा बसेका थिए। यही क्षेत्रका करिब 22 जना नेपाली युवालाई भारतमा बन्धक बनाएर काममा लगाएको आरोप समेत राउत विरुद्ध छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्ने हाम्रो सोच थियो, विशेष गरी चन्द्रनगर गाउँपालिकाका अध्यक्ष महेन्द्र महतो सुडीसँग, तर समय अभावले उहाँसँगको कुराकानी हामीले प्रस्तुत गर्न सकेनौँ। यद्यपि भारतमा ज्यान गुमाउने 3 युवकको घरसम्म पुगेर हाम्रा टिभी जर्नलिस्ट अनवर अहमदले गर्नुभएको रिपोर्टिङ हामीले भर्खरै यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। मान्छे गरिबीको योभन्दा तल पुग्न सक्दैन, मागेर खाने बाहेक अब हामीसँग केही पनि उपाय छैन भन्ने अवस्थामा यो परिवार पुगेको छ। तर स्थानीय सरकार, जो जनताको सरकार हो, जनताको नजिकको सरकार हो, त्यो सरकारले बेवास्ता गरिरहेको छ। खैर, यसै विषयमा हामीले स्थानीय सरकारका प्रमुखसँग कुराकानी गर्ने कोसिस गरेका थियौँ। कुराकानी नभए पनि यो गाउँपालिकाका प्रमुख, स्थानीय सरकारका प्रमुखको गम्भीर रूपमा ध्यान आकर्षण होस् र यो पीडित परिवारको समस्यामा मलहम लगाउने प्रयास स्थानीय सरकारले गरोस्, हामी यही चाहन्छौँ। यति आग्रह पीडितको तर्फबाट हामी गर्न चाहन्छौँ भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। अन्य विषयहरू पनि कार्यक्रममा समावेश थिए। यी विषयहरूलाई आगामी श्रृङ्खलामा प्रस्तुत गर्दै जानेछौँ र त्यसको जवाबदेहिता पनि लिँदै जानेछौँ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।